यसमा माथि राखेको छ यो माथि र कमिलाले पुरै दुःख दिइरहेको छ मलाई हुन्छ साथीहरू यो हाम्रो बुवा आमा राशि हुनुहुन्थ्यो घर त्यसले गर्छ नि ठन्डाले गर्दाखेरि सबै कुहिलिसक्यो धनियाँ रोप्नु भएको छ त्यतातिर कोपी रोप्नु भएको छ आमाको मेहनतहरू त्यो सबै आमाले मेहनत गरेर चाहिँ साथीहरू अहिले चाहिँ म टासी घुमन्तेको घर जाँदैछु मेरो बुवा आमा पनि वहीँ हुनुहुन्छ बुवा आमा र टासी घुमन्ते सँगै बस्नुहुन्छ त्यसैले आज म भेट्न जाँदैछु हामी बस मेरो घरदेखिको टासी घुमन्तेको घर आधी घन्टाको बाटो छ कारमा र जाँदैछु साथीहरू र वहाँ पुगेर म तपाईँहरूलाई भिडियो देखाउनेछु है त्यो साथीहरू साथीहरू हेलो साथीहरू नमस्कार आज चाहिँ म हाम्रो बुवा आमा टासी घुमन्तेको घरमा आएको छु र आज मैले भिडियो बाहिर गएर लिने प्रयास गरिनँ र बुवा आमाको घरमै आएर लिँदैछु र यहाँनिर साथीहरूलाई देखाउनेछु पम्पिङ छ पम्पिङको भिडियो देखाउनेछु यहाँ पानी झर्छ तर मोटर चालु गरेको छैन अहिले त्यहाँ मोटर चालु गरेको छैन र अनि यहाँहरूलाई मैले माउरीको पनि देखाउनेछु माउरीको उता पल्लोपट्टि छ र माउरीको देखाउनेछु आज साथीहरूलाई म र अहिले चाहिँ फाउन्टेनको देखाइरहेको छ साथीहरू यहाँ पानी पानी यसरी जमिन्छ यहाँ मोटर मोटरबाट मोटरले तानेर यो पानीलाई सर्कल गर्छ र यहाँनिर डाँडा बस्छ साथीहरू म मोटर चलाएर देखाइदिन्छु है त भिडियोहरू हेर्नुलाई साथी पानी फ्री आउँछ है साथीहरू आज चाहिँ मैले तपाईँहरूलाई यस्तो भिडियो देखाएँ आज पारिदिनुको डाँडा काँडा हेर्नु होला अनि हाम्रो बुवा आमाहरूको मेन सागबारीहरू हेर्नुहोस् यहाँ जाली लगाएर यस्तो छ पानी यहाँबाट लिएर
साथीहरु यो चाहिँ हाम्रो घरमै पालेको माउरी हो यो हाम्रो टासी घुमन्तेको घरमा हो र यो माउरी चाहिँ अहिले यहाँनिर कति दिन 1 2 3 4 5 6 6 वटा यहाँ माथि एउटा 7 ढुण्ड छ हैन अहिले आज अलि घाम लागेको कस्तो बुनुनु भएको छ अनि साथीहरु यो माउरीले चाहिँ उसको बाँच्ने आयो चाहिँ 22 दिन हुन्छ अरे एउटा माउरीको अनि त्यसले बाँचुन्जेलमा जति बोक्छ मह हामीले खाने एक चम्ची मह बोक्छ अरे साथीहरू अनि यति दुःख गरेर ल्याउँदो रहेछ र कति बोक्दो रहेछ भन्दाखेरि अब उनीहरू बाँचुन्जेललाई जहाँ बाँचुन्जेलसम्ममा एक चम्ची मह ल्याउँछ भनेपछि कति चाहिँ ल्याउँछ होला त अनि त्यस्तो भेला गरेर चाहिँ उनीहरूले मह लाउँदो रहेछ अनि हामीले चाहिँ निकालेर खान्छौँ होइन साथीहरू हेर्नु अब यिनीहरू कति दुःख गरेर जान्छ घुम्नु अनि यिनीहरूको आयु चाहिँ 22 दिन मात्रै भन्छ भन्नु चाहिँ तर कति दिन बाँच्छ खासै चाहिँ त्यस्तो भन्छ यहाँ माउरीको विशेषज्ञहरूले चाहिँ होइन साथीहरू मैले चाहिँ आज चाहिँ साथीहरूलाई माउरीको भिडियो देखाएँ माउरीको अनि हाम्रो टासी घुमन्ते घरको फुन फाउन्टेनको देखाएँ साथीहरू हेर्नु होला कस्तो लाग्छ राम्रो लागेमा साथीहरू सेयर कमेन्ट गरिदिनु होला चक्कसँगले न त साथीहरू अहिले म स्टप गरेँ एकछिनलाई र साथीहरू अघि मैले 6 डोडिया भनेर अनि एउटा चाहिँ माथि छ भनेको थिएँ माथिको भएको डुँड चाहिँ यो हो साथीहरू माउरीको र यहाँ चाहिँ अलिक कमिलाले दुःख दिइरहेको छ यो फेरि जाडोले गर्दाखेरि अल्गोमा भएर जाडोले अलिकति उनीहरूलाई गाह्रो परिरहेको छ तर गर्मीमा चाहिँ ठिकै छ यो फेरि यसलाई राम्रै हुन्छ साथीहरू हेर्नु होला यो डल्ले खोर्सानीको बोटहरू सबै जाडोले खुइलिसकेको छ अनि यो चाहिँ हाम्रो धनिया लाउनु भएको छ आमाले अनि पर देखिएको चाहिँ कोपीहरू रोप्नु भएको छ आमाको मेहनत हो यो र हाम्रो आमा बुवाको घर टासी घुमन्तेको घर हो यो हेर्नु होला तपाईँहरूलाई कस्तो लाग्छ मैले तपाईँहरूलाई देखाएँ हेर्नु होला मैले फम्पिङको पनि देखाएँ र कस्तो लाग्छ सेयर कमेन्ट गर्नु होला साथीहरू राम्रो लाग्यो भने मैले कतै टाढाको भिडियो बनाइनँ आज चाहिँ हेर्नु होला साथीहरू साथीहरू हेर्नुहोस् है यो हाम्रो टासी घुमन्तेको घरको किचनको सिनेर ल्याएको फुल हो हेर्नुहोस् त कति राम्रो देखिन्छ हेरिरहनु जस्तो छ र साथीहरूलाई कस्तो लाग्छ हेर्नु होला है साथीहरू थ्याङ्क यू सो मच साथीहरू अहिले चाहिँ हामी टासी घुमन्तेको घर पुगेर त्यहाँदेखि मेरो जेठो छोरोको घर गएको थिएँ जेठो छोरोको घरमा बसेर चाहिँ राति भयो अनि फर्किँदै गर्दाखेरि एउटा झिटिमिटी दृश्य देखेर मैले यो ज्ञानोर्की सिटीको चाहिँ दृश्य तानेको रातिको हेर्नु होला कस्तो छ हेर्नु होला साथीहरू अब हेर्नु होला साथीहरू मैले ताजमहल ब्रिजको दृश्य देखाउँदैछु ताजमहल ब्रिज चाहिँ यहाँ ताजमन्य स्टेटको चाहिँ चर्चित पुल हो यो पुलमा चाहिँ मुनिपट्टि रङ्गी चङ्गी प्रकारको चाहिँ बिजुलीहरू बल्छ तर आज चाहिँ सादा देखिँदैछ र म बाटोमाथि चढेर पुलमाथि चढेर हजुरहरूलाई म देखाउनेछु 5 बाटो छ जम्मा यो पुलमा अनि बिहान 6 बजीदेखि हबर सिटी पस्ने 3 इन भित्र जाने हुन्छ भने 2 बाहिर जाने हुन्छ र फेरि 10 बजीदेखि उता बाहिर 3 जाने हुन्छ भने भित्र 2 जाने हुन्छ
अबर सिटी भित्र र बाहिर त्यसरी छुटेको छ बाहिर जाने तीनवटा भित्र जाने दुईवटा हुन्छ दिउँसो चाहिँ यस्तो खालको छ है साथीहरू यो चाहिँ अब त साथीहरू सबैतिरको मिक्स मास पारेर मैले यो छोटो भिडियो बनाएको छ कस्तो लाग्छ हेर्नु होला राम्रो लाग्यो सेयर कमेन्ट पनि गरिदिनु होला अनि अर्को ब्लगमा भेटौँला आजलाई चाहिँ बाई बाई बिदा पाऊँ सबैजना साथीहरू स्वस्थ रहनु होला खुसी रहनु होला र सधैँ भिडियोहरू बनाउनु होला भन्दै आजलाई बाई बाई अर्को भिडियोमा भेटौँला थ्याङ्क यू सो मच सबैजनालाई धन्यवाद